दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीले विपदका दुईवटा विषयमा चर्चा गर्दैछौँ। पहिलो विषय जलवायुजन्य विपदका घटनाहरूले नेपालमा पार्दै आएको असरलाई चर्चा गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो समय वन तथा वातावरण मन्त्रालयले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा जलवायुजन्य प्रकोपका घटनाहरू नेपालमा वृद्धि भएको उल्लेख गरिएको छ। विश्वव्यापी रूपमा नै जलवायुजन्य प्रकोपका कारणले गर्दाखेरि विपदका घटनाहरू बढ्नु एउटा कारण देखिएको छ भने नेपालमा पनि हरेक वर्ष जलवायुजन्य विपदका घटना र यसबाट हुने क्षतिको दर पनि निकै उकालो लागेको देखिन्छ। राज्यको तर्फबाट न्यूनीकरण र नियन्त्रणका विभिन्न खालका प्रयासहरू भएका छन् भने यसतर्फ विज्ञहरूले व्यवस्थापन र संरचनागत रूपमा नै सुधार गरेर अगाडि बढ्नुपर्ने सुझाएका छन्। यस वर्ष वैशाखदेखि यता देशभर जलवायुजन्य विपदका घटना धेरै भएका छन्। आगलागी, बाढी पहिरो, हिमताल विस्फोट, शीतलहर, डडेलो, खडेरी लगायतका घटनालाई जलवायुजन्य विपद अन्तर्गत राखिएको छ। जलवायुजन्य विपदका कारण सबैभन्दा बढी सन् 2001मा नोक्सानी भएको देखिन्छ। त्यस वर्ष 1866 जनाको ज्यान सोही कारणले भएको थियो। वन तथा वातावरण मन्त्रालयले जलवायु परिवर्तनले निम्त्याएको हानि नोक्सानीको अवस्थाको आकलन प्रतिवेदन तयारी पारेको छ। जलवायुजन्य विपदको कारण वर्षेनी क्षतिका घटनाहरूबारे प्रतिवेदनमा समेटिएको उल्लेख छ। जलवायुजन्य प्रकोपहरूले गर्दाखेरि चाहिँ हाम्रो त्यस्तो प्रकोपहरूको चाहिँ यो दर पनि बढी भएको, फ्रिक्वेन्सी र सिभियरिटी, त्यसको तीव्रता पनि बढी भएको भन्ने अहिलेको अध्ययनहरूले देखाएका छन्। हामीले एउटा चाहिँ फाइनल त गरेका छैन, तर हाम्रो अध्ययनले के देखाउँछ भन्दाखेरि करिब हाम्रो जिडिपीको 1 देखि 2% चाहिँ इकोनोमिक लस, फेरि यो चाहिँ जलवायु परिवर्तनले गर्दा इकोनोमिक लस होइन कि नन इकोनोमिक लसहरू चाहिँ जुन चाहिँ पैसामा कन्भर्टै गर्न सकिन्न, त्यस्तो असरहरू पनि छन्। हाम्रो चाहिँ सिग्निफिकेन्टली चाहिँ तपाईँको हाम्रो इकोनोमी, हाम्रो चाहिँ एभ्री लाइफ र लाइभलीहुड होइन, इभन इकोसिस्टम, प्लान्ट, एभ्रिथिङ चाहिँ यो चाहिँ जलवायु परिवर्तनले असर गरेको छ भनेर अहिलेको चाहिँ हाम्रो अध्ययनहरूले देखाइसकेको छ। अहिलेको पछिल्लो समय जलवायुजन्य विपदमा परेर मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। यसबाट देशको अर्थतन्त्रमा समेत नराम्रो असर पारिरहेको देखिन्छ। जलवायुजन्य विपदका घटनामा परेर औसतमा वार्षिक 647 जनाको ज्यान जाने गरेको अध्ययनहरूले देखाएका छन्। धेरै अनुसन्धानले अध्ययनले देखाएको के हो भने विश्वका सबैभन्दा जोखिम देशहरूमध्ये 12औं देशमा पर्छ भन्छ। हामीकोमा विश्वमा जति पनि जोखिमहरू छन् त्यो जोखिमहरू मध्ये समुद्रको टचमा नभएका कारणले सामुद्रिक जोखिम, टाइफुनहरू, सुनामीहरू बाहेकको जोखिम सबै नेपालमा छ। भूकम्पदेखि सबै छ। त्यसैले सिधै भन्न सकिन्छ नेपाल सबैभन्दा जोखिम देशमध्येमा पर्छ। कारण के हो त्योभित्र हामी छिर्नुपर्छ। नेपालका फ्याक्ट्स के हुन् त जोखिम हुनका निम्ति? अहिले म अरूतिर जाँदैन, म चाहिँ जल उत्पन्न प्रकोप व्यवस्थापनको सन्दर्भमा लामो समय त्योभित्र बसेर काम गरेको र त्योभित्रका विषयहरू अध्ययन गर्न रुचि राख्ने मान्छे भएको हुँदा त्योभित्र म कन्फाइन हुन्छु। सबभन्दा पहिलो नेपालको जुन वर्षैभरि हुने वर्षा हो त्यो जेठको आधा आधीदेखि असोजको आधा आधीसम्म जम्मा करिब 4 महिनाको समयभित्र सबै पानी, करिब 80% पानी जति बर्सात हुने हो त्यो त्यतिखेरै पर्छ। त्यसको अर्थ हामीले सिधै के बुझ्नु पर्यो भने धेरै पानी यही समयमा कन्फाइन हुन्छ, जसले बाढी र पहिरो सिर्जना गर्छ। दोस्रो कुरो, नेपालको भूगोल सबैले जानेको विषय र फ्याक्टमा म बताउँछु। उत्तर दक्षिण हाम्रो स्लोप यति धेरै छ, एभरेजको हाम्रो 193 किलोमिटर चौडाको देशभित्र 8848 हिजो अहिले 8848.86 किलोमिटर अग्लोदेखि 60 मिटरको होचो भूभाग जम्मा 193 किलोमिटरभित्र पर्छ। त्यसको अर्थ यति धेरै स्लोप छ, जति धेरै स्लोप भयो त्यति पानीको करेन्ट हाई र त्यो अनुसारको चाहिँ डिजास्टर बढ्ने कुरो स्वाभाविक हो। दोस्रो फ्याक्ट यो भयो। तेस्रो फ्याक्ट के हो भने भूगर्भ हाम्रो निकै जोखिमयुक्त छ। एमसिटी, एमबिटी र एमएफटी भन्छ, जुन हाम्रा भौगोलिक चिराहरू पूर्व पश्चिम फैलिएका छन्, ती चिराहरूका कारणले पनि हाम्रो भूगोल चाहिँ भूगर्भ कमजोर छ। थोरै पानीमा पनि हाम्रा पहिराहरू धेरै जाने सम्भावना त्यहाँ छ। त्यसले गर्दा अर्को यो फ्याक्ट चाहिँ हाम्रो लागि जोखिम जल उत्पन्न प्रकोप हुनका लागि यो हो।
त्यसमा चौथो अर्को फ्याक्ट चाहिँ नेपालको सन्दर्भमा के हो भने हामी अहिले यति धेरै यो संहिता लागू भइसकेपछि त झन् यति धेरै हामीले ग्रामीण सडक निर्माण गऱ्यौँ। त्यो ग्रामीण सडक खन्दाखेरि निस्केको माटोको व्यवस्थापन कहीँ पनि छैन। जहाँ खनियो त्यसैको छेउमा हामीले फाल्यौँ। त्यसका कारणले जति पानी पर्यो त्यो पानीले माटो बगाएर लिन्छ र हिजोको भन्दा त्यही पानी पर्दाखेरि पनि ठुलो बाढी, त्यही पानी पर्दाखेरि ठुलो पहिरो सिर्जना हुने स्थिति छ। यी हाम्रो देशका फ्याक्ट हुन्। त्यसैले यसका आधारमा हेर्ने हो भने पनि अब हामीले जल उत्पन्न प्रकोप व्यवस्थापनलाई ढिला नगरिकन व्यवस्थापनमा एकदमै ठुलो गतिका साथ अगाडि बढ्नु जरुरी छ। जलवायुजन्य विपदको घटनाका कारण देशको अर्थतन्त्रमा प्रतिवर्ष 2.778 मिलियन डलर नोक्सानी भइरहेको छ। यो कुल गृहस्थ उत्पादन जीडीपीको 0.08% हो। सन् 2017 को मनसुनी अवधिमा 63.186 मिलियन डलर बराबरको क्षति भएको थियो। अब 36 जति हुन्छ वार्षिक रूपले, त्यसले हेर्दाखेरि करिब 2/3 त तपाईँको चाहिँ यो जलवायुजन्य चाहिँ कारणहरू छन् हाम्रो चाहिँ भन्ने छ। त्यसले गर्दा यो चाहिँ एकदम ठुलो समस्याको रूपमा चाहिँ हामी मात्रै होइन कि हामी जस्तै अरू कम र अति कम विकसित मुलुकहरूमा पनि यो जलवायुजन्य असरहरू, प्रकोपहरू, प्रतिकूल प्रभावहरू चाहिँ बढी परेको भन्ने अहिलेको चाहिँ हाम्रो चाहिँ यो एक्चुअली पनि देखिया छ भने अर्को चाहिँ अध्ययनहरूले पनि चाहिँ यो पुष्टि गरिसकेको विषय छ। हालै सार्वजनिक भएको जलवायु परिवर्तन सम्बन्धी एक प्रतिवेदनले विश्वभर चरम मौसमी गतिविधि र त्यसका घटनाहरू अझ बढ्ने चेतावनी दिएको छ। आगामी दिनमा अझ धेरै अकल्पनीय घटनाको सामना गर्नुपर्ने समेत आकलन गरिएको छ। पछिल्लो अध्ययन अनुसार जलवायुजन्य विपदको हिसाबले 77 जिल्लामध्ये 18 जिल्ला धेरै क्षति हुने जिल्लाको रूपमा देखिएको छ। पश्चिममा कैलालीदेखि पूर्वमा झापासम्मका जिल्लाहरू यस अन्तर्गत समेटेका छन्। राज्यले स्रोत साधन दिँदैमा राज्यले पैसो दियो, प्रविधि दियो। प्रविधि र पैसो आफै गएर काम गर्ने कुरा होइन। काम हुनको निम्ति, त्यसलाई व्यवस्थापन गर्नको निम्ति, जोखिम न्यूनीकरण गर्नको निम्ति कुनै न कुनै अर्गनाइजेसन त आवश्यक भयो। आजको दिनमा अहिले तपाईँ हामी कुरा गर्दै गर्दा नेपालमा यो जल उत्पन्न प्रकोप व्यवस्थापनको लागि सिधै खटिने, सिधै डेडिकेटेड अर्गनाइजेसन आजको दिनमा कुनै पनि छैन। हामीसँग पैसो होला, चाहिए जति पैसो त छैन, चाहिए जति प्रविधि छैन, तर हामीसँग जति छ त्यसैलाई पनि हामीले सदुपयोग गर्नको निम्ति, त्यसैलाई पनि उत्तम हिसाबले उपयोग गर्नको निमित्त कुनै पनि अर्गनाइजेसन छैन। 2056 सालमा स्थापना भएको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग, जसले यो जल उत्पन्न प्रकोपलाई न्यूनीकरण गर्ने काममा धेरै काम गरिराखेको थियो, 74 सालमा आइसकेपछि जब यो संहिताको कुरा आयो त्यो विभाग नै खारेज भयो। विभाग नै खारेज भयो। अर्को अघि मैले भनेको फ्याक्टमा अझै हामीले छुट्याउनै नहुने एउटा अर्को पाटो के थियो भने हाम्रो 3वटा भाग भूगोललाई 3वटा भागमा छुट्याउने हो भने हिमाल, पहाड, तराई। हिमाल र पहाडमा 80% भन्दा बढी भूभाग छ भनेको त्यहाँ पहिरोको जोखिम त धेरै छ नि। तराईमा गइसकेपछि त्यहीँबाट आएको पहिरो र त्यो पानी गएर डुबान्छ, कटान्छ। यसलाई व्यवस्थापन गर्नको निम्ति हिजो हामीसँग त्यो विभाग थियो। आज झन् संहिता लागू भइसकेपछि त्यो विभाग नै खारेज भयो। गर्ने अर्गनाइजेसन कुन? 2074 सालमा यो विपद व्यवस्थापन न्यूनीकरण चाहिँ एउटा ऐन तयार भयो। त्यो ऐनले के व्यवस्था गर्यो भने विपद जोखिम न्यूनीकरण एउटा प्राधिकरणको कल्पना गर्यो, व्यवस्थापन गर्यो र त्यसका आधारमा एउटा अहिले प्राधिकरण स्थापना भएको छ। त्यो प्राधिकरण फिल्डमा गएर निर्माणको लागि काममा जुट्ने होइन। उसको काम, कर्तव्य, अधिकार सिधै प्रष्ट के उल्लेख गरिएको छ भने त्यसले तल चाहिएका संस्था, सङ्घ अथवा प्रदेश अथवा अरू सरकारी निकायको लागि आर्थिक र प्राविधिक सहयोग गर्ने भन्ने व्यवस्था छ। आर्थिक र प्राविधिक सहयोग कसलाई गर्ने, कुन अर्गनाइजेसन छ र गर्ने। त्यसैले यसको निम्ति हामीले अन्य यो राज्यले जुन अरू संरचना बनाउनको निम्ति प्राथमिकता राखेको छ त्योभन्दा धेरै ठुलो प्राथमिकता प्रकोप व्यवस्थापनलाई राख्नुपर्छ। मैले फेरि पनि यहाँ दोहोऱ्याउँछु कि हामीले जनताको जीवन छ भने त्यो बनेको हाम्रो सडकको अर्थ छ। जनताको जीवन रह्यो भने उसको खेतीयोग्य जमिनको अर्थ छ। खेतीयोग्य जमिन त्यतिखेर उपयोग हुन्छ जनताका जीवन बाँच्यो भने। त्यसैले हामीले एउटा जनताको ज्यान गयो भने त्यसको मूल्य कति? हामीले कुनै पनि एउटा हरकतमा, कुनै पनि अवस्थामा जनताको ज्यान जानबाट हामीले रोक्नुपर्छ। त्यो रोक्ने भनेको प्रकोप व्यवस्थापनकै पाटो हो र प्रकोप व्यवस्थापनको पाटोमा प्रविधि, जनशक्ति, त्यो सँगसँगै ती दुइटैलाई फिल्डमा उतार्ने भनेको कुनै एउटा कार्यालयको आवश्यकता। त्यो कार्यालय पुनः स्थापना हुनुपर्छ र फाइनली यसलाई कन्क्लुड गर्दाखेरि जल उत्पन्न प्रकोप व्यवस्थापन
त्यही नाम नहोला तर त्यो काम गर्ने कुनै एउटा सरकारी निकाय पुनः स्थापित हुनुपर्छ। प्रभावित हिसाबले महोत्तरी र सप्तरी सबैभन्दा धेरै क्षति भएका छन्। यी जिल्लामा जलवायुजन्य विपदको घटनाले प्रतिवर्ष औसतमा 9,000 जना प्रभावित हुने गरेको देखाएको छ। नेपालमा जलवायुजन्य विपदको अवस्था नाजुक बन्दै गएको अध्ययनहरूले बताएका छन्। खास गरी नेपालको भूबनोट हेर्दाखेरिमा तराई क्षेत्रमा चाहिँ पहाडी मनसुनको पिरियडमा डुबान हुने, अनि पहाडी भिरालो भूभागहरूमा चाहिँ पहिरो जाने, बाढी आउने, त्यसले गर्दाखेरिमा जनधनको क्षति हुन पुगेको छ। प्रत्येक वर्ष चाहिँ क्षति भइरहेको पनि छ। अब यो क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्नेतिर प्राधिकरणको अब ध्यान चाहिँ गएको छ। अब वास्तवमा विगतमा हेर्ने हो भने अब खास गरी अब विपदमा उद्धार र राहतका चाहिँ काम मात्रै हुन्थ्यो भने अब चाहिँ पछिल्ला वर्षहरूमा खास गरी यो विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति लागू भएको छ। त्यसपछि चाहिँ खास गरी विपद जोखिम न्यूनीकरणका क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर चाहिँ त्यसले जुन 4वटा चाहिँ प्राथमिकता क्षेत्र तोकेको छ र चाहिँ 6वटा लक्ष्य निर्धारण गरेको छ। त्यो मुताबिक काम गर्ने चाहिँ का लागि अब प्राधिकरणले समन्वयात्मक रूपमा चाहिँ काम गरेको छ। अब यहाँले भने जस्तै अब बारम्बार त्यही ठाउँमा त्यही जिल्लामा चाहिँ विपदहरू चाहिँ दोहोरिरहेछ भन्ने कुरा छ र चाहिँ त्यस विषयमा त विभिन्न चाहिँ कारण होलान्, यसमा अध्ययन पनि भइरहेछन् हैन। अब खास गरी अहिले चाहिँ अब सिन्धुपाल्चोकै कुरा गर्ने हो भने अब त्यहाँ 72 सालमा भूकम्पले चाहिँ ठुलो क्षति भयो। अब त्यहाँको जमिन पनि धेरै चाहिँ क्षतविक्षत चाहिँ बनायो, त्यसले धाँजा पनि फाट्यो र त्यो कारणले चाहिँ पहिरो चाहिँ बढी गयो भन्ने पनि छ। अहिले यो मेलाम्ची हेलम्बु लगायतका चाहिँ क्षेत्रहरूमा जुन गएको छ वहाँ अब विज्ञहरूले अब अनुसन्धानबाट अहिले प्रारम्भिक रूपमा चाहिँ जे कुराहरू देखिएको छ त्यसलाई चाहिँ अब यो जलवायु परिवर्तनसित पनि जोडेर चाहिँ हेर्नु भएको छ। जलवायु परिवर्तनको कारण कृषि क्षेत्र र खाद्य सुरक्षामा समेत गम्भीर असर गरेको देखिन्छ। विपदका घटनामा परेर कृषि उत्पादनमा उल्लेख्य ह्रास आएको देखिन्छ। असिना, शीतलहर, तातो हावाले पनि कृषि उत्पादनमा कमी ल्याएको छ। कृषियोग्य जमिनको करिब 8 लाख हेक्टर जलवायुजन्य विपदको घटनाले क्षति पुगेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार राष्ट्रिय कार्ययोजना 2078मा हामीले 10 वर्षको ट्रेन्डलाई चाहिँ विश्लेषण गर्दाखेरिमा अब घटना र चाहिँ मानवीय क्षति चाहिँ अब का हिसाबले हेर्ने हो भने अलिक कम चाहिँ भएको, त्यसले चाहिँ जनचेतना चाहिँ अलि चाहिँ अभिवृद्धि भएको, मान्छेले चाहिँ अलिकता चाहिँ विपद सम्बन्धी बुझाइ चाहिँ अलिकता चाहिँ बिस्तारै चाहिँ बढ्दै गएको हो कि भन्ने चाहिँ जस्तो चाहिँ देखिन्छ। तथ्याङ्कै हिसाबले गर्दाखेरि म सानो चाहिँ तथ्याङ्क चाहिँ 68 को चाहिँ हेर्दाखेरिमा 68 सालमा चाहिँ यो मनसुन विभिन्न चाहिँ घटनाहरू चाहिँ कस्तो भएको रहेछ भन्दा 1686 वटा चाहिँ घटना घटेको रहेछ वर्षभरिमा र त्यसबाट 519 जनाको मृत्यु भएको रहेछ। अब यति थोरै घटनामा धेरैजनाको मृत्यु भने 77 सालमा 4226 वटा चाहिँ घटना घट्यो। त्यसमा चाहिँ 594 भने यो मृत्युको हिसाब घटनाका हिसाबले मृत्यु सङ्ख्या चाहिँ कम देखिन्छ भने अहिले चाहिँ हामी चाहिँ यो 78 सालको आजसम्मको कुरा गर्ने हो भने पनि 1593 वटा घटनामा 187 जनाको चाहिँ मृत्यु भएको छ। अनि गत वर्ष यही पिरियडमा चाहिँ कुरा गर्ने हो भने हामी अहिलेसम्मको कुरा गर्दाखेरिमा गत वर्ष 77 सालमा 271 जना मृत्यु भएको थियो भने अहिले चाहिँ 187 जना मृत्यु भएको छ। यो हिसाबले हेर्दाखेरिमा यो ट्रेन्डले हेर्दाखेरिमा मानवीय क्षति चाहिँ केही कम हुन पुगेको चाहिँ तथ्याङ्कले पनि देखाएको छ। जलवायु परिवर्तनको कारण तापक्रम बढ्दा देशभर डढेलुको सङ्ख्या बढ्दै गएको छ। नेपाल सबैभन्दा बढी डढेलुको चपेटामा आर्थिक वर्ष 2065-66मा परेको थियो। उक्त दिन 420 स्थानमा लागेको डढेलोले राष्ट्रिय वन क्षेत्रहरू, संरक्षित क्षेत्रहरू, सामुदायिक वन लगायतको करिब 50,400 हेक्टर क्षेत्रफललाई असर पारेको थियो। एउटा चाहिँ सबभन्दा ठुलो समस्या भनेको एउटा यो जलवायु परिवर्तन हो, जुन चाहिँ यो हाम्रो चाहिँ तापक्रममा वृद्धि भएको कारणले गर्दाखेरि यो हरितगृह ग्यासहरूको उत्सर्जन बढी भएको कारणले गर्दाखेरि जुन चाहिँ टेम्परेचरमा चाहिँ इन्क्रिज भइराखेको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको यसको चाहिँ मल्टिपल इफेक्टहरू चाहिँ तपाईँको चाहिँ देखिराखेको छ र यो चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ परिराखेको छ। यो एउटा यो विषय। अर्को चाहिँ मेन सबभन्दा ठुलो समस्या भनेको यो चाहिँ जैविक विविधतामा ह्रास पनि हो।
र अहिले हामीले चाहिँ हामीले त के भन्छौँ भने हामी यस्तो अवस्थामा पुगिसक्यौँ कि अहिले हाम्रो चाहिँ यो ग्लोबल पेन्डेमिक होइन कोभिड-19 जस्तो हामीले फेस गरिराखेका छौँ अहिले। त्यस्तै क्लाइमेट चेन्ज जस्तो चाहिँ समस्यामा हामी चाहिँ परेका छौँ। त्यस्तै चाहिँ जैविक विविधता ह्रास चाहिँ असाध्यै धेरै छ अहिले होइन। यो चाहिँ अब युएनका विभिन्न रिपोर्टहरूले पनि त्यही भन्छ कि हामी अहिले चाहिँ क्लाइमेट क्राइसिस, हामी बायोडाइभर्सिटी क्राइसिस, हामी चाहिँ ल्यान्ड डिग्रेडेसनको समस्या होइन। यी समस्याहरूले गर्दाखेरि हाम्रो चाहिँ यो मानव सृजित कारणले गर्दाखेरि यी विपदहरू, यी चाहिँ जोखिमहरू हामी चाहिँ परेको हो। यो चाहिँ यसमा चाहिँ प्राकृतिक भन्दा पनि मानव निर्मित कारणहरू चाहिँ बढी चाहिँ रेस्पोन्सिबल छन् भनेर अहिले चाहिँ अध्ययनहरू चाहिँ भएको छ र त्यसले देखाएको छ। पछिल्लो यो 1 वर्षको अवधिमा 2713वटा डढेलोका घटनाहरू भएका छन्। यी घटनामा 73वटा जिल्ला प्रभावित भएका थिए। बितेको 9 वर्षको अवधिमा करिब 6000 को सङ्ख्यामा डढेलोको घटना भएको देखिन्छ। जलवायु परिवर्तनको कारण सुरक्षित हिसाबले बाँचिरहेका जीवजन्तु, वन्यजन्तुमा समेत नराम्ररी असर परेको छ। वासस्थानको नोक्सानी तथा प्रतिकूल वातावरण भइदिँदा दुर्लभ जनावरहरू लोप हुने अवस्थामा पुगेका छन्। हुन्छ त्यसको चाहिँ सामना गर्न सकिन्छ भन्ने खालको सोच थियो। अब चाहिँ त्यसले मात्रै पुग्दैन भन्ने जस्तो चाहिँ यो घटनाहरूले चाहिँ अब देखाएको छ। त्यो भन्दाखेरिमा यहाँले भने जस्तो बस्ती स्थानान्तरण गर्ने कुराहरू चाहिँ अब आफैमा अहिले पनि अब चाहिँ हाम्रो अब भूवियोगको नीति चाहिँ लाई अब योजनाबद्ध रूपमा चाहिँ कार्यान्वयन गर्नलाई स्थानीय तहहरू अलिकति चाहिँ प्रतिबद्ध भएर स्थानीय तहले चाहिँ कार्यान्वयन गर्न सकियो भने चाहिँ त्यो भूवियोग नीति अनुसारको बस्ती विकास गर्ने कुराहरू अब त्यो कुन जमिन कहाँनिर कुन रूपमा चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ त्यो गर्न सकियो भने चाहिँ धेरै राम्रो हुन्छ। र बस्ती स्थानान्तरण गर्ने कुरामा जहाँ चाहिँ जोखिम क्षेत्रमा चाहिँ बसोबास गर्नुभएको छ र चाहिँ त्यहाँ अध्ययनबाट चाहिँ बस्न योग्य छैन भन्ने कुराहरू भएको हिसाबमा हामीले चाहिँ एउटा पैरवी पनि गरिरहेछौँ। अब स्थानीय तहहरूसित समन्वय गरेर, जिल्ला विपद व्यवस्थापनसित समन्वय गरेर अब त्यस्ता बस्तीहरूलाई चाहिँ कसरी अब बस्ती हिजो हामीले चाहिँ एकीकृत बस्तीको विकास गर्ने भनेर चाहिँ धेरै प्र्याक्टिसहरू पनि भए। भूकम्पको बेलामा पनि ती कामहरू भए होइन। अब ती कुराहरू कति आयोजनाहरूबाट चाहिँ मान्छेहरूलाई चाहिँ स्थानान्तरण गर्नुपर्ने अवस्था भयो, त्यहाँबाट चाहिँ एकीकृत रूपमा लैयो। ती चाहिँ हेर्दाखेरिमा के भन्दा उहाँहरूको चाहिँ के रहेछ भन्दा जनजीवन यो सदियौँदेखि त्यहाँ बसोबास गरेको छ, उसको बाउ बराजुको पालादेखि। अनि उहाँहरूको जीविकोपार्जन पनि त्यहीँसित जोडिएको छ। अनि आय आर्जन लगायतका सबै कुराहरू त्यहीँसित जोडिया हुँदाखेरिमा अलिकति जटिल हो। यसलाई चाहिँ हामीले यो बुझाइलाई बुझाउन पनि सकिया छैन। अब त्यो स्थानीय समुदायहरूलाई पनि बुझाउने, स्थानीय तहहरू पनि यसमा चाहिँ काम गर्ने र चाहिँ अन्य निकायहरूले पनि यसमा चाहिँ काम गरियो भने बस्ती स्थानान्तरण जोखिम जहाँ जोखिम क्षेत्रमा बसोबास भएको छ त्यस्ता बस्तीहरूलाई चाहिँ स्थान गर्नको पनि एकदमै आवश्यक चाहिँ देखिएको छ। माथिल्लो तटीय क्षेत्रमा आउने बाढीले तल्लो तटीय क्षेत्रमा विकास आयोजना र ठूला संरचनाहरू तहस नहस हुनुका साथै थप जोखिम बढाएको छ। यसै वर्ष मन्सुरको सुरुवातमै आएको भारी वर्षाले मनाङ र लमजुङमा ठूला जलविद्युत आयोजना र सिन्धुपाल्चोकमा मेलम्ची खानेपानीका साथै पक्की पुलहरू समेत बगाएको छ। हामीले यो हाम्रो प्रविधि अहिलेको यो प्रकोप व्यवस्थापनको लागि हामीले भूगोल अनुसारै जानुपर्छ। जस्तो हिमाली क्षेत्र अलिक कम पानी पर्छ, पहिरोको जोखिम कम छ, तर त्यहाँ हामीसँग चाहिँ यी हिमताल त छन् नि। अहिलेको जलवायु परिवर्तनको कारणले ती हिमतालहरू पग्लिएर फुट्ने अवस्था छ भन्ने अध्ययनले त देखाएको छ नि। अनि त्यो क्षेत्र पनि हाम्रै क्षेत्र पर्छ, हामीले नै काम गर्ने हो। त्यहाँ पनि हामीले एउटा खालको संरचना, एउटा खालको अध्ययन र त्यसलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी त्यहाँ गर्नुपर्छ। दोस्रो, मध्य यो पहाडी क्षेत्र यो महाभारत क्षेत्रतिर आइयो भने यो भनेको अलिक बढी पहिरोको जोखिम, जहाँ हामीले देशैभरिलाई हेर्ने हो भने सबैभन्दा बढी पानी पर्ने क्षेत्र हो। हिमाली भेगमा कम छ, तराईमा अलिक कम छ, यो मध्य पहाडमा बढी छ। महाभारत क्षेत्रमा यहाँ बढी पहिरोको जोखिम छ। त्यसैले यहाँ पहिरो व्यवस्थापन जुन हामीले क्याचमेन्ट एरिया भन्छौँ, कुनै पनि नदी त्यो क्षेत्रको लागि, सिस्टमको लागि त्यो क्षेत्रमा गएर हामीले पहिरो ठ्याक्कै रोक्ने नसके तापनि न्यूनीकरण गर्ने उपायहरू खोज्नुपर्छ। त्यहाँबाट आएको बगेको माटो, त्यहाँबाट आएको पहिरोकै कारणले जुन नदीको बहाव बढेर तराईमा असर छ, त्यसलाई घटाउने भनेको पहाडी क्षेत्रमा काम गर्नु पर्यो। र तेस्रो, तराई क्षेत्रमा जानु पर्यो। आइसक्यो त हामीले कम त गर्नु पर्थ्यो, पहाडमा हामीले रोक्न सक्नु पर्थ्यो, सकेनौँ। बाढी आयो, डुबान भयो, त्यसलाई न्यूनीकरण गर्नलाई
नदी नियन्त्रण, अहिले हामीले नदी नियन्त्रण भन्दा पनि नदी व्यवस्थापन भन्ने टर्मिनोलोजी युज गर्नु राम्रो हुन्छ। नदी व्यवस्थापनको काम गर्नुपर्छ। दुईटा किनारमा व्यवस्थित पार्ने, उसलाई एउटा कन्फाइन वेमा बग्न दिने र उसको जति निड हो त्यति दिएरै बग्न दिने हामीले उपाय खोज्यौँ भने बल्ल यो समग्र हामीले समाधान गर्न सक्छौँ। जलवायुजन्य विपदका घटनाहरू बढ्दै गर्दा अनुकूलनका कार्यक्रम अघि बढाउने प्रयासहरू भएका छन्। अनुकूलनले मात्रै जलवायुजन्य विपदलाई थेग्न सक्ने अवस्था नभएकाले नेपाल लगायत 47 अति कम विकसित मुलुकले विकसित मुलुकसँग क्षतिपूर्ति दिनुपर्ने मुद्दा उठाउने तयारी गरेका छन्। अनुकूलनमा काम गर्ने र चाहिँ विकसित मुलुकहरूले चाहिँ हरितगृह ग्यासको कारणले गर्दाखेरि चाहिँ यो असर र प्रभावहरू परिरहेको छ, त्यो घटाउनमा काम गर्ने भन्ने चाहिँ एउटा दुई किसिमको एउटा चाहिँ मुख्य रूपले भन्दाखेरि जसले बढी उत्सर्जन गरेर समस्या सिर्जना भएको छ उहाँहरूले चाहिँ उत्सर्जन कम गर्ने र समस्याको न्यूनीकरण गर्ने। हामीलाई चाहिँ असर चाहिँ अब हाम्रो भूमिका नगन्ने भए पनि हामीले चाहिँ असर चाहिँ खेप्नु परेको अवस्थामा हामीले चाहिँ अनुकूलनका काम गर्ने भनेर त्यसमा फोकस गरिराखेका छौँ। अहिले पनि यद्यपि पनि अब हाम्रो नेप्लिज कन्टेक्स्टमा भन्यो भने हाम्रो एडाप्टेसन भनेको चाहिँ मेन प्रायोरिटी हो होइन। हामीले त्यसमा केही आयोजना परियोजना कार्यक्रमहरू सञ्चालन पनि गरेका छौँ। हामीले चाहिँ केही हाम्रो क्षमता पनि विकास भइसकेको छ, केही प्रगति उपलब्धिहरू पनि हासिल भएका छन्, तर ती यथेष्ट छैनन्। अझै हामीले चाहिँ बढी काम गर्नुपर्ने भएको छ होइन। त्यसले गर्दाखेरि अब विगतको मूल्याङ्कन गर्दाखेरि हामीले चाहिँ जति अनुकूलनमा काम गऱ्यौँ हाम्रो केही चाहिँ क्षमता, हाम्रो केही चाहिँ एडाप्टिभ क्यापासिटी भनौँ चाहिँ त्यो चाहिँ हाम्रो बढेको चाहिँ अहिले पाइन्छ भने अब हामीले योभन्दा पनि बढी, किनभने बढी प्रकोप बढी असर परिराखेको अवस्थामा अब झन् धेरै काम अझै गरिराख्नुपर्ने, सस्टेनेबली गर्नुपर्ने चाहिँ भएको छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धिको 26औं सम्मेलन COP26 आगामी कार्तिक 2 साता स्कटल्यान्डमा हुँदैछ। सम्मेलनमा नेपालले भोगेका विपदको घटनाहरू र रोकथाम तथा नियन्त्रणको लागि विषय उठान गर्ने तयारी गरिएको छ। नेपालमा पनि यस्ता मुद्दा तथा विषयहरूलाई संरचनागत रूपमा नै सुधार गर्दै उठाउनु पर्ने देखिन्छ। देश संघीयतामा गइसकेपछि पनि विपदको क्षेत्रमा महसुस हुने गरी संरचनामा सुधार हुन सकेको देखिँदैन। जोखिममा परेका समुदायलाई लक्षित कार्यक्रम कार्यान्वयनमा ढिलाइ गरिनु हुँदैन। कतिपय सञ्चालन भएका कार्यक्रमहरू समन्वयको अभावमा रोकिएका छन्। यसतर्फ तिनै तहले विशेष ध्यान पुर्याउन ढिला गर्नु हुँदैन। दर्शकवृन्द, आजको कार्यक्रमको दोस्रो विषयवस्तु स्वरूप सर्पदंशको विषयमा हामी चर्चा गर्दैछौँ। पछिल्लो समय वैशाख यता 18वटा सर्पदंशका घटनाहरू भएका छन् भने उक्त घटनामा परेर 17 जना व्यक्तिको देशभरमा मृत्यु भएको छ। सर्पदंशका घटनाहरू नेपालमा पछिल्लो समय बढ्दै गएका छन् र सर्पदंशका घटनामा परेर मृत्यु हुनेको सङ्ख्या पनि निकै डरलाग्दो स्थिति नै छ। अबको क्रममा यो विषय चर्चा गर्दैछौँ। नेपालमा वर्षेनी 20,000 मानिसहरू सर्पदंशबाट प्रभावित हुने र करिब 1,000 मानिसले सर्पको टोकाइबाट ज्यान गुमाउने गरेको तथ्याङ्क विश्व स्वास्थ्य सङ्गठनले सन् 1947मा नै सार्वजनिक गरेको थियो। कतिपय बिरामी अस्पताल नै नपुगी झारफुकतिर लाग्ने र कतिपय अस्पताल लैजाँदै गर्दा बाटोमा ज्यान गुमाउने हुँदा नेपालमा सर्पको टोकाइबाट प्रभावित र ज्यान गुमाउनेको सङ्ख्या अझ धेरै हुन सक्ने देखिन्छ। नेपालमा हरेक वर्ष करिब 20,000 सर्पदंशका घटनाहरू हुने गर्दछन्। सर्पको टोकाइमा परि 200 जनाले हरेक वर्ष ज्यान गुमाउँदै आएका छन्। गत वर्ष मात्रै देशभर 4,078 जनालाई सर्पले डसेको थियो, जसमा 379 जनालाई विषालु सर्पले डसेको पाइएको छ। यसरी हेर्दा विषालु सर्पको टोकाइ पछिको मृत्युदर करिब 22% हुन आउँछ। वैशाखदेखि भदौसम्मको महिनामा विषालु सर्प जमिन बाहिर निस्कने भएकाले यो समय निकै जोखिमपूर्ण हुन्छ। नेपालका तराई क्षेत्रमा विशेष गरी सर्पको बिगबिगी रहने क्षेत्र हो। झापा, मोरङ, बाँके, बर्दिया, चितवन लगायतका जिल्ला सर्पदंशको दृष्टिकोणबाट उच्च जोखिममा रहेका जिल्लाहरू हुन्। साथै नेपालको बाहिरी तथा भित्री मधेसका 31 जिल्लाहरू विषालु सर्पको टोकाइबाट बढी प्रभावित हुने जिल्लाहरूमा पर्दछन्। निकुञ्ज र वन क्षेत्र आसपासमा सर्पको जोखिम अझ बढी हुन्छ। वन क्षेत्र आसपासका साना तथा झुप्रे घरभित्र आश्रय लिनको लागि बसेका सर्पहरू प्रशस्त भेटिन्छन्। बढ्दो सहरीकरण,
औद्योगिकरण र वन विनाशले अन्य जीवजन्तुहरूका साथै सर्पको वासस्थानमा पनि असर पारी मानिस र सर्पबीचको द्वन्द्व बढ्न गई दुवै पक्षलाई हानि गर्ने हुँदा यिनीहरूको वासस्थान जोगाउन र प्रकृति संरक्षण गर्नमा योगदान पुर्याउन सरकारवाला सबैले चासो राख्न जरुरी छ। विकसित राष्ट्रहरूमा भएको औद्योगिकरण र विकासशील राष्ट्रहरूले गरेका विभिन्न खालका औद्योगिकरणका प्रयासहरूको कारणले गर्दाखेरि विकासोन्मुख राष्ट्रहरूमा र विकसशील राष्ट्रहरूमा यी विभिन्न खालका विपदका घटनाहरू बढ्दै गएको बताइएको छ। यसतर्फ क्षतिपूर्ति लगायतका अन्य विभिन्न पाटोमा विकसित राष्ट्रहरूले काम गर्नुपर्ने देखिएको विज्ञहरूको सुझाव रहेको छ। हस् त आजको कार्यक्रम सुरक्षित नेपालबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।